ब्रह्माण्डको साइज कति ठुलो छ। तर ब्रह्माण्डको साइज थाहा पाउनलाई हामीले एउटा अरू सानो कुरा थाहा पाउनुपर्छ एन्ड द्याट इज लाइट। लाइटको बारेमा हामीले थाहा पाउनुपर्छ। अब नर्मली त लाइटलाई हेर्दा हामीले त्यस्तो केही छैन, तर स्पेसिफिकली हेरौँ भनेपछि लाइट बनेको हुन्छ सानो सानो किरणहरूले, लाइक एक्सट्रिमली सानो किरणहरू, सब एटोमिक लेभलको सानो किरणहरू जसलाई फोटोन्स भन्छ। अब फोटोन्स एउटा बोजोन्सको एउटा ग्रुप हो। बोजोन्स भनेको सब एटोमिक पार्टिकलहरू भयो। स्कुलमा पढ्नुभयो होला, सब एटोमिक पार्टिकलहरू भनेपछि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन्स हो, तर स्कुलमा 3टा मात्रै पढाइन्छ। अरू धेरै हुन्छ जस्तै कि बोजोन्स, हिग्स बोसोन्स, मुओन्स, ग्लुओन्स, धेरै हुन्छ। सो बोजोन्सभित्र पर्ने चार्ज र मास नभएको एउटा पार्टिकललाई भन्छ फोटोन्स। र फोटोनहरू मिलेर एउटा लाइटको रे बन्छ र या लाइटको किरण बन्छ। अब यसमा हामीले जान्नुपर्ने कुरा अरू केही छैन, धेरै टेक्निकलमा जानु पर्दैन, तर सानो जान्नुपर्ने कुरा भनेको यो हो, लाइटको स्पिड। र लाइट भनेको संसारमा सबैभन्दा छिटो हिँड्ने वस्तु भनौँ भने, किनकि वस्तुकोसँग परिभाषा मिल्दैन, त्यही पनि सबभन्दा छिटो हिँड्ने चिज हो लाइट भनेको। त्यसको स्पिड हुन्छ 3 लाख किलोमिटर पर सेकेन्ड। र लाइट वा प्रकाशको किरणहरूले एक सालमा, एक वर्षमा जति दूरी ट्राभल गर्छ, जति दूरी पार गर्छ, त्यसलाई हामीले भन्छौँ लाइट इयर। र त्यो हुन्छ करिब 9 ट्रिलियन किलोमिटर्स। त्यो 9 को पछाडि 12वटा शून्य लगाउनुपर्छ। तर म्याथमेटिक्स गर्दाखेरि त्यो 9 हामीले किलोमिटर्समा म्याथमेटिक्स गर्न सक्दैनौँ, किनकि ब्रह्माण्डको स्केल एकदमै ठुलो छ। त्यही भएर हामीले 9 ट्रिलियन, 9 को पछाडि 12वटा शून्य लाग्नेलाई केवल 1 मा चेन्ज गरिदिन्छौँ, त्यो हो 1 लाइट इयर। र अब हामी सिधै जान्छौँ हाम्रो ब्रह्माण्डको स्केल हेर्न फ्रम दिस। र युट्युबमा एउटा भिडियो रहेको छ कस्मिक आई भनेर, कस्मिक आई द साइज अफ युनिभर्स सर्च गरेर पनि ठ्याक्कै तपाईँले यो भिडियो भेटाउनुहुन्छ। तर म अब यो भिडियो यहाँ चलाउँछु र सानो कुराहरूलाई एक्सप्लेन पनि गर्छु। र हामी सिधै उडेर स्पेसमा गयौँ भने यो देखिन्छ बाहिरबाट हेर्दाखेरि, र एक्ज्याक्टली यस्तो नदेखिए पनि यस्तै नै देखिन्छ। हाम्रो के भन्छन् यहाँनिर भएको अमेरिका, पेसिफिक ओसन, सबै कुराहरू, र इन जेनरल प्लानेट अर्थ यस्तो देखिन्छ। अब यहाँदेखि पनि हामी जुम आउट गऱ्यौँ भने, लाइक अझै टाढा गयौँ भने अब यस्तो देखिन्छ। ल अब हामी चाहिँ 100,000 किलोमिटर्समा, 100,000 किलोमिटर भनेको त्यही 1 लाख किलोमिटर नै हो, धेरै होइन। र यहाँनिर हामी देख्न सक्छौँ अर्थ, त्यसपछि मुन, हाम्रो के भन्छन् चन्द्रमा। सो चन्द्रमा एकदम सानो छ। र चन्द्रमालाई कम्पेरिजन गरौँ भनेपछि जुन अस्ट्रेलिया देश छ हाम्रो पृथ्वीमाथि, जुन अस्ट्रेलिया देश छ, अस्ट्रेलियामा चन्द्रमालाई राख्यो भने ठ्याक्कै त्यहाँ बस्छ यसरी। नियर एस्ट्रोइड भनेको नयाँ मतलब उल्का पिण्ड हो, हाम्रो नजिकमा रहेको कुनै एउटा उल्का पिण्ड। र एकदम धेरै, बहुत धेरै उल्का पिण्डहरू छन्, लिटरली हजारौँ लाखौँको सङ्ख्यामा छन् होइन। र धेरैले पृथ्वीको लाइक अर्बिटलाई पनि काटिरहेको हुन्छ, कक्ष भन्छ, कक्षलाई पनि काटिरहेको हुन्छ। सो त्यो वान अफ द उल्का पिण्डमा पर्छ यो। अब यो देख्दाखेरि तपाईँहरू लाग्ला कि यो पुरै सोलर सिस्टम नै हो, तर यो पुरै सोलर सिस्टम होइन। अहिले त हामी भर्खर मङ्गल ग्रहको पारीसम्म हेर्दैछौँ, अलिकति यता जुपिटर पनि देखिरहेछ होइन। सो बेसिकली बिचको भइगयो हाम्रो सन, त्यसपछि आउँछ बुध, शुक्र, त्यसपछि हाम्रो पृथ्वी, अनि मार्स, अनि बाहिरको जुन यस्तो गोलो गोलो देखिरहेछ लाइक क्लाउडी टाइप होइन, अलिक पातल पातल जस्तो, त्यसलाई भन्छ हाम्रो एस्टेरोइड बेल्ट। मार्स यानि कि मङ्गल ग्रहपछि एस्टेरोइड बेल्ट आउँछ। त्यसपछि यो सबै बाँकी ग्रहहरू, जुपिटर यानि कि बृहस्पति, त्यसपछि आउँछ स्याटर्न, शनि, त्यसपछि आउँछ अरुण, वरुण, र एमको सर्फेस अलिकति यस्तो तेर्सो टाइप देखिरह होला। यो सबभन्दा बाहिरको जुन अलिक क्लाउडी देखेछ त, यो मतलब अलिक क्लाउड टाइप बादल जस्तो गोलो गोलो घेरा, त्यसलाई भन्छ काइपर बेल्ट। यो लाइक धेरै पनि भएन यसलाई डिस्कभर गरेको, अलिक पछि नै डिस्कभर भयो त्यो काइपर बेल्ट। काइपर बेल्ट भनेको पनि त्यही उल्का पिण्डहरू, एकदम टन्नै बहुत धेरै उल्का पिण्डहरूले लाइक बनेको एउटा घेरा टाइप भनौँ। धेरै उल्का पिण्डहरूले त्यो काइपर बेल्ट बनाउँछन् कि। र यहाँ 2टा स्पेस क्राफ्ट देखाइरहेको होला, एउटालाई भन्छ भोयेजर 1, अर्को हो न्यू होराइजन। भोयेजर 1 लन्च भयो त्यो 1977मा, 1977मा लन्च भएको। आजसम्म हामीले पठाएको लाइक सबभन्दा टाढा र हाम्रो सोलर सिस्टम छोडेर बाहिर जाने फर्स्ट स्पेस क्राफ्ट हो। अर्को न्यू होराइजन चाहिँ पछि लन्च भएको थियो, यो 2006मा लन्च भएको होराइजन चाहिँ। र त्यसले पनि धेरै फोटोहरू खिच्यो, इन्क्लुडिङ लाइक प्लुटोको फर्स्ट पिक्चर र के भन्छन् बृहस्पतिको फर्स्ट पिक्चर, यही न्यू होराइजन भइहाल्यो नै खिचेको।
तर यहाँ सबभन्दा इन्ट्रेस्टिङ कुरा यो स्क्रिनमा भनेको यो यहाँनिरको स्टार, जसको नाम हो अल्फा सेन्टोरी स्टार सिस्टम। यो एक्चुअली ट्रिपल हो कि डबल स्टार सिस्टम हो। डबल स्टार सिस्टममा दुईवटा स्टारले आफूलाई यसरी परिक्रमा गर्छ होइन। सो यहाँ हाम्रो सबभन्दा छिमेकी सबभन्दा नजिकको स्टार सिस्टम हाम्रै ग्यालेक्सीभित्रकै र सबभन्दा नजिकको छिमेकी स्टार सिस्टम अल्फा सेन्टोरी हो। त्यसको डिस्टेन्स छ 4.25 लाइट इयर्स जति। तर अहिलेको टेक्नोलोजीले त्यहाँ जान पनि आरामसे 20-25 हजार साल लागिहाल्छ। र अब हामी आइसक्यौँ 1000 यानि कि 1000 प्रकाश वर्षमा। यो हाम्रो लोकल बबल हो र यहाँनिर देखिरहेको जुन ओरायन नेब्युला छ नि, त्यो भनेको ओरायन नाम हो। नेब्युला भनेको ग्यास क्लाउड, जहाँ नयाँ नयाँ स्टारहरू फर्म हुन्छ, नयाँ नयाँ स्टार भन्छन्, त्यसलाई नेब्युला भन्छ। र यहाँनिर लेखेको ओरायन स्पर भनेको ओरायन हाँगा हो, जुन ओरायन नेब्युलाकै नाममा ओरायन हाँगाको नाम पनि राखेको हो। र अब हामी छौँ 10 मिलियन लाइट इयरमा, जसलाई भन्छ 1 करोड लाइट इयर्स। र अझैसम्म पनि युनिभर्स सकिरहेको छैन। यो हाम्रो ग्यालेक्सी, हाम्रो छिमेकी ग्यालेक्सी, सबभन्दा नजिकको एन्ड्रोमेडा ग्यालेक्सी, जो कि अराउन्ड 3 to 4 बिलियन इयर्समा आपसमा मर्ज भएर मिल्कोमेडा बन्छ कि कुन बन्छ। त्यो साइडमा भएको उर्सा मेजर भनेको चाहिँ उतै सप्तऋषि नै हो। सप्तऋषिलाई नै उर्सा मेजर भन्छ। र यसरी जुम आउट गर्दै जाम भन्दाखेरि एउटा कस्मिक वेभ टाइप बन्छ, लाइक माकुराको जालो टाइप। तर यति याद राख्ने, त्यसमाको हरेक पोइन्ट अफ लाइट भनेको एउटा ग्यालेक्सी हो आफैमा। र एउटा कम्प्लिट पिक्चर पनि छ कि हाम्रो लाइक अब्जर्भेबल युनिभर्स कति देखिन्छ। अब्जर्भेबल युनिभर्स भनेको हाम्रो आँखाले देख्न सक्ने युनिभर्स कहाँ कहाँसम्म हामीलाई थाहा छ भनेर त्यसलाई भन्छ अब्जर्भेबल युनिभर्स। त्यो लगभग यस्तो देखिन्छ। यसलाई कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड भन्छ, लाइक बिग ब्याङ पछिको युनिभर्स यस्तै छ भनौँ। अब त हेऱ्यौँ हामीले कति ठुलो छ युनिभर्स, हाम्रो ब्रह्माण्ड कति ठुलो छ। तर अब हामीले हेर्छौँ कि हाम्रो ब्रह्माण्ड कति सानोसम्म जान्छ। र अब हामी यसो जुम इन गरौँ भनेपछि यो हो हाम्रो आँखा, थाहा छ सबलाई। यसलाई भन्छ प्युपिल, यसलाई भन्छ आइरिस। र अझै जुम गरौँ हामी अब। र यहाँ अलिक मेडिकलको ज्ञान दिउँ भनेपछि त्यो बिचमा जुन येल्लो स्पोट छ त्यसलाई हामीले फोबिया सेन्ट्रालिस भन्छौँ। अब अझै जुम गरौँ आँखामा, भित्र के हुँदो रहेछ। सो अरू केही हुँदैन, ब्लड भेसल्स हुन्छ, हाम्रो रक्तनलीहरू हुन्छ, त्यहाँभित्र धेरै ब्लड सेल्सहरू। अहिले यहाँ देखाएको छ व्हाइट ब्लड सेल्स। सो यहाँ बेसिकली यही हो डिएनए भनेको। डिएनए यस्तै देखिन्छ एकदमै जुम गरेर हेऱ्यौँ भने हामीले। र हामीले डिएनए टेस्टिङमा गर्ने डिएनए पनि यही नै हो। अहिले हामी जुन हेर्दैछौँ त्यसलाई त्यो हो अक्सिजन एटम, जुन माथि लेखेको हुन्छ। यो एउटा नर्मल अक्सिजनको एटम हो। र बाहिरपट्टि यो जो गोलो गोलो हेर्ने भनेको हामीले त्यो हो इलेक्ट्रोनको अर्बिटहरू। र यो पुरै जति ब्ल्याक थियो एटोमिक एम्प्टिनेस भनौँ या एटोमिक भोइड भनौँ होइन। त्यसपछि आउँछ हाम्रो न्युक्लियस। र न्युक्लियसभित्र अफकोर्स प्रोटोन्स र न्युट्रोन्स हुन्छ। तर हामीलाई यो कहिले पनि सिकाइएन, हामीलाई यो कहिले पनि पढाइएन कि प्रोटोन्सहरू केले बनेको हुन्छ। सो यही हो, अलिक ब्लडी इमेज देखिन्छ तर यही प्रोटोन मिलेर बनेको हुन्छ, क्वार्क्स। यसपछि अझै जुम गर्न सक्ने हामीसँग क्षमता नै छैन, हामीसँग टेक्नोलोजिकल केपेबिलिटी नै छैन अझै जुम गर्न सक्ने। फ्युचरमा थाहा हुन्छ होला। तर केही थियोरिजहरू प्रेजेन्ट गरिएको छ कि इलिमेन्ट्री पार्टिकल्स के मिलेर बनेको हुनसक्छ। जस्तै कि एउटा लाइक वर्ल्ड फेमस थियोरी भनेको स्ट्रिङ थियोरी हो। हाम्रो डाक्टर मिचियो अकाकु द फेमस फिजिसिस्ट, उहाँले दिएको स्ट्रिङ थियोरीमा के भन्छ भनेपछि हामीले इलिमेन्ट्री पार्टिकलमा अझै जुम गऱ्यौँ भनेपछि हामीले देख्न सक्छौँ स्ट्रिङ जस्तो, लाइक गिटारको स्ट्रिङ्स जस्तो वेभ्सहरू, जसलाई एनर्जी वेभ्स भनिएको छ। तर त्यो पनि थियोरी नै हो, सर्ट अफ प्रुभ, तर थियोरी नै हो।
सो यो थियो भिडियो हाम्रो साइज अफ द युनिभर्सको बारेमा। क्वान्टम लेभलदेखि लिएर कस्मिक लेभलसम्मको सबै कुराहरू अलिअलि भए पनि माथिबाट भए पनि जान्यौँ हामीले। सो फलो गरेर आफ्नो नलेजलाई एक्सप्यान्ड गर्नुहोस् एन्ड थ्याङ्क यू फर वाचिङ।